भाइहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ। नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपाललाई यहाँहरूलाई हार्दिक स्वागत छ। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज अलिकति फरक विषय लिएर हामी उपस्थित भएका छौँ। तपाईँहरूले अहिले युग नै डिजिटल युग भनिन्छ, हामीले विद्युतीय उपकरणका विभिन्न माध्यमहरू प्रयोग गर्छौँ। अब हुँदाहुँदा तपाईँ हाम्रो स्वास्थ्यको विषयमा चासो राख्ने वा सरोकार राख्ने वा के छ हालखबर, के छ सन्चो बिसन्चो सोध्ने पनि विद्युतीय एप आइसकेको छ। आज यही विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो विद्युतीय एप सञ्चय छौ भन्ने एप चाहिँ अहिले केही समय अगाडि यसको लन्च पनि गरिएको थियो, हुन त अहिले यसलाई केही मोडिफाइड गर्नका लागि पज गरिएको छ। केही समयको मात्रै यो आइसिटी अवार्ड 2020 को राइजिङ स्टुडेन्ट्स अवार्ड पनि यो एपको डेभलपरहरूले जित्नु भएको छ। आज उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यही विषयमा हामीसँग जोडिनु भएको छ कशिश मानन्दर, स्वागत छ यहाँलाई। गौरवजी, तपाईँलाई पनि स्वागत छ। यो प्रसङ्गमा गौतम फुयाल यसको अर्को डेभलपर हुनुहुन्छ, उहाँसँग पनि हामी सम्पर्क गरिरहेका छौँ, उहाँलाई पनि यहाँ जोड्न चाहन्छौँ। अब सुरुवात गरौँ यो एपकै विषयमा। अब तपाईँहरूलाई हामीले भेट्ने बित्तिकै सन्चै हुनुहुन्छ भनेर सोध्ने गर्थ्यौँ, अब त एपले सोध्ने भएछ होइन। तपाईँबाटै सुरुवात गरौँ न कसिस चाहिँ, यो एप चाहिँ कस्तो खालको एप हो, कसरी बनाउनु भयो? यो मेडिकल एप हो। यो चाहिँ हामीले जाभाबाट बनाएको थियौँ, जाभा एन्ड्रोइड प्रोग्रामिङ गरेर बनाएको थियौँ। अनि यसमा चाहिँ डक्टर बिर्खे भन्ने एउटा फिचर छ, त्यसमा हामीले के अरे यसको हजुर डक्टर बिर्खे छ, त्यसमा हामीले अटो बट हो, त्यसलाई हामीले सिम्टम्सहरू सोध्छौँ अनि यसको कुन डिजिज हो भनेर भन्छन् त्यस्तै। अनि अर्को भनेको अलार्म के अरे मेडिसिन रिमाइन्डर, जुन टाइममा मेडिसिन खानुपर्छ त्यसलाई अलर्ट गर्छ। अनि त्यसपछि अर्को भनेको यसको विशेषताहरू आज धेरै नै कुरा गर्नु छ। गौरवजीबाट सुरुवात अलिकति कस्तो खालको एप, यो बनाउने कन्सेप्ट चाहिँ तपाईँलाई कसरी सुरुवात भयो, कहाँबाट यो एप बनाउनु पर्छ है भनेर कन्सेप्ट कहाँबाट आयो? यो कन्सेप्ट चाहिँ के भन्दाखेरि, हामीले पहिलादेखि नै हामीले चाहिँ यही हो, अब मान्छेहरूलाई सर्भिस दिनुपर्छ, किनभने हामी एउटा विद्यार्थी भएपछि केही इनोभेटिभ काम गर्नुपर्छ जसले चाहिँ कुनै प्रब्लमलाई सल्भ गरोस् होइन। यसकै सिलसिलामा चाहिँ हामीले पहिला नै एउटा हामी सिएसआइडी पढ्दै थियौँ, पढ्दाखेरि नोट्सहरू राम्ररी नपाउने अनि यो क्वेसनै नपाउने जस्तो हुन्थ्यो क्या। त्यही भएर हामीले एउटा पहिला सुरु चाहिँ सिएसआइटी नोट्स भनेर एउटा टियु सिएसआइटी अपडेट भनेर खोल्यौँ। त्यहाँबाट नै हामीले सिएसआइटीको नोट्सहरू प्रोभाइड गऱ्यौँ, क्वेसनहरू प्रोभाइड गऱ्यौँ होइन। त्यो पनि मान्छेहरूले रुचाए, 2000 धेरै लाइक छ फेसबुकमा पनि होइन। अनि त्यसकै सिलसिलामा अनि अब हामीले एउटा ह्याकेथनमा पनि गरेको थियौँ होइन। ह्याकेथनमा पनि हामीले एउटा चाहिँ यो एम्बुलेन्स, नजिकैको एम्बुलेन्स कसरी भेटाउने त भनेर एउटा प्रोजेक्टमा काम गरेका थियौँ। अनि त्यही सिलसिलामा अनि अब स्वास्थ्य सम्बन्धमा पनि केही गर्नुपर्छ भनेर अनि तिनजना मिल्यौँ अनि सँगै बसेर अब स्वास्थ्य सम्बन्धी केही गर्नुपर्छ, आइसिटी अवार्ड पनि आएको छ, एउटा प्रोटोटाइप डेभलप गरौँ भनेर अनि त्यसपछि गरेको। तपाईँहरू तिनजनामध्ये एकजना गौतम फुयालजी हाम्रो सम्पर्क, हामीले उहाँसँग प्रयास गरिरहेका छौँ। गौतमजीको पनि महत्त्वपूर्ण भूमिका छ यो एप जसरी डेभलप गर्नेमा। गौतमजी सुनिरहनु भएको छ हामीलाई? गौतमजी, यो अलिकति तपाईँहरू तिनैजना हुन्छ, तपाईँहरू तिनैजनालाई सँगै राखेर एकदम कुराकानी गर्ने मन थियो, तर हाम्रो अलिकति यो स्पेसको अभावले पनि यहाँसँग छुट्टै कुराकानी गर्नु परेको छ। तथापि तपाईँको योगदान पनि उत्तिकै हामीले प्रशंसा गरिरहेका छौँ। अब यो एप कस्तो एप हो, यसबाट के फिचरहरू हुन्छन्, यो तपाईँले सुरुवात गर्दाखेरि के सर्भिस यहाँबाट प्रोभाइड गर्ने जो खालको इनिसिएट गर्नुभएको छ त्यो भनिदिनुहोस् न। सन्चै छौ एप चाहिँ फर्स्ट फेजमा हामीले 6 फिचर्सहरूको इन्ट्रोडक्सन दिएर अगाडि बढेको छौँ, जसमा चाहिँ हामीले बेटा भर्जन भनेर त्यसलाई नामाकरण गरेको छौँ। 6 फिचर्समा हाम्रो डक्टर बिर्खे इज वान अफ द मोस्ट एट्र्याक्टिभ फिचर्स। त्यससँगै 1,00,000+ मेडिसिन ब्रान्ड्सको बारेमा, त्यसको डिटेल प्राइस डिस्क्रिप्सन अनि कम्पोजिसन अनि साइड इफेक्ट्सहरूको बारेमा पनि तपाईँले सर्च गर्न सक्नुहुनेछ। साथसाथै नियरेस्ट हस्पिटल नियर बाई यु,
भन्ने कुरा पनि हाम्रो एप मार्फतै थाहा हुन्छ. साथसाथै अराउन्ड द वर्ल्ड मोर देन 50% अफ पिपल फरगेट टु टेक मेडिसिन एटलिस्ट वन्स अ मन्थ. त्यसैलाई समाधान गर्नको लागि चाहिँ हामीले मेडिसिन रिमाइन्डर विथ कम्पोजिसन, खाने कसरी खाने, कसरी मेडिसिन लिने, दिनमा कतिचोटि लिने, सबै फिचर्स इन्क्लुड गरेर मेडिसिन रिमाइन्डर पनि इन्ट्रोड्युस गरेको छौँ. दिज आर द सम बेटा भर्जन्स फिचर. अनि हाम्रो फ्युचरमा पनि केही अब मोडिफिकेसन्सहरू, फ्युचर मोडिफिकेसन, फ्युचर प्लान्सहरू पनि रहेको छ. अनि तपाईँहरू तिनजना हुनुहुन्छ, जस्तै तपाईँ गौतमजीको चाहिँ त्यो एप बनाउनु तपाईँको चाहिँ भूमिका के छ, तपाईँले चाहिँ के गर्नुभएको छ, अरू दुईजना साथीहरूको उहाँबाटै सुन्छ तपाईँले चाहिँ. म चाहिँ यो एपमा ब्याकएन्ड डेभलपरको रूपमा काम गरेको छु. कुनै पनि सफ्टवेयर डेभलप गर्दाखेरि सर्भर साइड स्क्रिप्टिङ र क्लाइन्ट साइड स्क्रिप्टिङ भन्ने कुरा हुन्छ. क्लाइन्ट साइड भनेको चाहिँ बेसिकली युजर इन्टरेक्सनमा फोकस हुन्छ भने सर्भर साइड चाहिँ पछाडि डाटाबेस ह्यान्डलिङ, हाउ टु म्यानेज द सर्भर अनि डाटाको क्यालकुलेसन्सको कुरा आउँछ. म चाहिँ पछाडि ब्याकएन्ड ह्यान्डल गर्छु यो एपको. गौरवजी, तपाईँको चाहिँ के छ भूमिका त्यो सञ्चय छौ एपमा? मेरो चाहिँ यसमा हाम्रो डक्टर बिर्खे भन्ने चाहिँ एउटा च्याट बट हो होइन, मैले चाहिँ त्यो डेभलप गरे हो. अनि प्लस अब हाम्रो आउने समयमा चाहिँ फ्रन्ट एन्ड डेभलपरले को भूमिकाले काम अगाडि बढ्नेछ. मैले चाहिँ त्यो एपमा चाहिँ फिचर्सहरू एड गरेको, त्यो जाभा प्रोग्रामिङ गरेर गरेको. के गर्छन् त्यो जस्तै फिचरहरू एड गर्दाखेरि तपाईँले त्यो के हुन्छ, तपाईँको काम चाहिँ के हुन्छ त्यहाँ? अब त्यो के अरे मोबाइलमा फ्रन्ट एन्ड फिचर्सहरू पुरा डिजाइनहरू त्यस्तो पनि गरेको हो. गौतमले एपिआईबाट पठाउँछ अनि मैले त्यसमा इन्टिग्रेट गरिदिने हो. अनि अब अहिले चाहिँ एपको अवस्था के छ गौरवजी? हामीले अहिले मोबाइलमा खोज्यो भने पाउन सक्छौँ? अहिले पाउँदैनौँ हामीले होइन. अब पहिले इन्स्टल गरिरहेकोमा चाहिँ त्यो एप पाउँछ होइन. अहिले चाहिँ तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न खोज्नुभयो भने पाउनु हुँदैन. हामीले मेन्टेनेन्सको लागि त्यसलाई अहिले हटाएको छौँ, प्ले स्टोरबाट डाउनलोड गर्न नमिल्ने बनाएको छौँ. अब भर्खरै मात्र एउटा महत्त्वपूर्ण एचिभमेन्ट पनि प्राप्त गर्नुभएको छ. म गौतमजीलाई पनि सोध्न चाहन्छु. गौतमजी, आइसिटी अवार्ड 2020 जसरी राइजिङ स्टुडेन्ट्स अवार्ड पनि तपाईँहरूले जित्नुभयो, एउटा खालको मेहनतको कदर हुँदा कस्तो लाग्दो रहेछ? आइसिटी अवार्ड जित्दाखेरि अवश्य पनि वान अफ द बिगेस्ट अवार्ड जित्दाखेरि खुसी नै लाग्छ. तर हुन्छ नि, कुनै पनि अवार्ड जित्नुभन्दा पनि काम एकम्प्लिस गर्नु, आफ्नो गोलमा फोकस हुने नै हाम्रो चाहिँ मेन एम थियो के. त्यसैले हामीले सञ्चय छौ डेभलप गरेको थियौँ, टु सर्भ अ कम्युनिटी वेयर देयर एक्जिस्ट अ प्रब्लम. हेल्थ प्रब्लम भनेकै प्रब्लम बायोमेटिक सेक्टर जस्तो लागेर हामी यसमा एप बनाउन थालेको थियौँ. अनि राइजिङ स्टुडेन्ट अवार्ड पाउँदाखेरि चाहिँ हामीलाई सुनमा सुगन्ध भए जस्तै भइरहेछ क्या. त्यो तपाईँहरू जस्ट इन द एज अफ 20 होइन, जसरी काम गरिरहनु भएको छ, यस्तो खालको एप बनाउँदाखेरि त्यो खालको अलिकति हुन्छ नि फ्यामिली सपोर्ट होइन, अरू सपोर्टहरू कहाँ कहाँबाट सपोर्ट भयो, को कोबाट इन्सपायर्ड हुनुभयो? इन्सपायर्ड हामी सर टिचर्सहरूबाट पनि भयौँ अनि दाईहरूबाट भयौँ अनि अरू एप डेभलपर्सहरूबाट पनि भएको छ. साथीको मोटिभेटेड फिल हुँदो रहेछ यो अवार्ड जितेपछि चाहिँ? धेरै मोटिभेटेड फिल भएको छ. अब धेरै यस्तो एप बनाउने प्रयास गर्छौँ हामी, अब यस्तै राम्रो सहयोग गर्नेवाला एपहरू. गौरवजीको जसरी तपाईँहरूले च्याट बोर्डको त्यहाँ राख्नु भएको छ नि, त्यहाँ चाहिँ कस्तो खालको क्वेरिजहरू वा कस्तो खालका मानिसहरूले कस्तो खालका गुनासो वा सुझाव वा सन्देशहरू पठाउन सकिन्छ? त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि, अहिलेलाई हाम्रो अहिलेको फेजमा चाहिँ हामीले के राखेको थियौँ भन्दाखेरि, कुनै पनि कुनै पनि सिम्टम्स डिजिजेसहरूको, कुनै पनि त्यसको कज के हुनसक्छ, अनि कुनै पनि एउटा औषधिको डेफिनेसन, अनि त्यस्तै अहिले चाहिँ त्यही तिनवटा कुराहरू चाहिँ थाहा पाउन सक्छौँ होइन. अब कसैले च्याटबोर्डमा गएर अब सिम्टम्स अफ प्रेग्नेन्सी गऱ्यो भने अब प्रेग्नेन्सीको सिम्टम्सहरू दिने भयो. अब नयाँ टर्म सपोज आस्थमा भने के रहेछ त भन्दाखेरि, आस्थमा भनेर लेख्यो भने अब त्यसको बेसिक डेफिनेसनहरू दिने भयो होइन. त्यही हो, अहिलेलाई चाहिँ त्यतिवटा फिचरहरू छ. डिजिजेसहरू चाहिँ कतिवटा दिन सक्छ भन्दाखेरि, त्यस्तै 20 जति डिजिजेसहरूको अहिले राम्ररी इन्फर्मेसनहरू दिन सक्छ. आज हामी कार्यक्रम गुड मर्निङ नेपालमा सञ्चय छौ एपको कुराकानी गरिरहेका छौँ. यसमा यो एप डेभलपिङमा आफ्नो भूमिका देखाइरहनु भएका गौतम फुयाल, कशिश मानन्दर र गौरव चौलागाई हामीसँग हुनुहुन्छ. अहिलेलाई समय भएको छ ब्रेकको, ब्रेकपछि फेरि आउँछौँ. कान्तिपुर टेलिभिजन हेरिरहनुहोला.
पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ सञ्चय छौ एपको तपाईँ हाम्रो दैनिकी जीवनमा अब मोबाइल एपबाटै हालखबर सोधखोज गर्ने मात्रै होइन कि स्वास्थ्यका विभिन्न खालका हाम्रा जिज्ञासाहरू हाम्रा चासोहरू हाम्रा सरोकारहरू पनि त्यहाँबाट सम्बोधन हुने गरी एउटा विद्युतीय एउटा खालको उपकरण भनौँ एउटा माध्यम विकसित भइरहेको छ यही विषयमा कुराकानी गरिरहेका छौँ गौरवजी यो तपाईँले एपको विशेषताको यो हामीले कुरा गर्दाखेरि चाहिँ यसको हस्पिटलहरूको नियरेस्ट तपाईँको हस्पिटलहरूको लोकेसनदेखि डक्टरहरूको त्यहाँ सजेसन्सदेखि मेडिसिनहरूको कन्टेन्टसम्मको कुराकानी जसरी त्यहाँ हुन्छ भन्नुभयो यो त गाह्रो कुरा हो नि सबै कुरा अटाउनलाई त कसरी म्यानेज गर्नुहुन्छ गाह्रो भन्दा नि गाह्रै थियो तर अब यस्तो हुन्छ अब यो हरेक फिचरहरूमा एक्लैले काम गर्ने भन्दा नि जोइन्ट टिमले काम गरिन्छ अब यो हस्पिटलकै कुरा गर्दाखेरि पनि यो म्याप चाहिँ अब हामीले आफै म्याप बनाउँदैनौँ यो चाहिँ गुगलको म्यापको एपिआई इन्टिग्रेट गरेर अनि त्यहाँबाट हामीले कोअर्डिनेट गरेर काम गरिराखेको हुन्छौँ अनि अर्को कुरा चाहिँ अब मेडिसिनको त्यो लिस्ट आउट गर्ने कुरा त्यसको इन्फर्मेसनहरू दिने कुरा चाहिँ यो चाहिँ हेल्थ ओएस भन्ने एउटा एपिआई तान्ने एउटा ठाउँ हुन्छ त्यहाँबाट हामी एपिआई तान्छौँ अनि त्यसलाई नेपालको कन्टेक्स्टमा कति पर्दो रहेछ अनि त्यसको साइड इफेक्टदेखि लिएर त्यसको कसरी खाने कति एमजी खाने भन्ने कुराहरूदेखि लिएर सबै देखाउन सकिन्छ कसरी चाहिँ त्यो ट्रस्टवर्दी कसरी बनाउने त्यहाँ त्यहाँ भएको कन्टेन्ट चाहिँ सही हो है यो हेल्थ ओएस भन्ने चाहिँ इन्टरनेसनल्ली रेकग्नाइज हो त्यस भएर हामीले त्यो चाहिँ युज गरेको हो अब नेपालमा युज अब फेरि हामी यो के अरे नेपालको मेडिकल त्यो काउन्सिल काउन्सिललाई त्यो गरेर के अरे सजेस्ट गरेर गर्नेछौँ फेरि गौतमजी तपाईँसँग पनि जोडिन चाहन्छौँ यो जसरी मेडिकल सबै कुराहरू त्यहाँ क्वेरिजहरू त्यहाँबाट एड्रेस जसरी भइरहेको छ त्यो खालको प्रयत्न गरिरहनु भएको छ त्यो म्यानेजिङ पार्ट त आफैमा पनि चुनौतीपूर्ण पनि छ हुन त एउटा अवसर पनि हो कसरी म्यानेज गर्नुहुन्छ अवश्य पनि चुनौतीपूर्ण त छँदैछ जहाँ अपर्च्युनिटी चाहिँ चुनौतीमै हुँदो रहेछ क्या सर जहाँसम्म मलाई लाग्छ अनि काम गर्न गाह्रो भन्दा पनि हुन्छ नि टाइम म्यानेजमेन्टमा चाहिँ अलिक प्रब्लम भइरहेको थियो बट इन केस अफ डुइङ वर्क वी डिन्ट ह्याड एनी प्रब्लम्स एज अ एज आइटी गाई कोडिङ गर्न सजिलै लाग्छ मलाई त तपाईँहरू आइटी पढिरहनु भएको स्टुडेन्ट मेडिसिन मेडिकल खालको एउटा सपोर्ट एप बनाउनु भएको छ यो मेडिसिन र आइटी त डिफ्रेन्ट पार्ट पनि हो त्यो खालको तपाईँलाई कन्फिडेन्ट कसरी आउँछ त्यो क्षेत्रमा जसरी काम गर्नको लागि कुनै पनि काम गर्दाखेरि रिसर्च इज वान अफ द मोस्ट इम्पोर्टेन्ट टास्क जस्तो लाग्छ हामीलाई फर्स्ट फेजमा काम गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो बट वी स्टडी डिफ्रेन्ट जर्नल्स रिलेटेड टु मेडिसिन्स अनि कन्टेक्स्ट सिचुएसन हेरौँ अनि हाम्रो घरतिर पनि प्रब्लम देख्यौँ कि अब प्रब्लम सल्भ गर्न सक्ने क्यापेसिटी भनेकै एउटा ह्युमनकै त हो एज अ इन्टेलेक्चुअल गाई अनि त्यस्तो समस्या भन्दा पनि रिसर्च इज मोर इम्पोर्टेन्ट अनि फर्स्ट फेजमा त गाह्रो भएको थियो तर अहिले त्यति गाह्रो छैन अब कसै जसरी यो यो एजमा तपाईँ जसरी आफ्नो पढाइ पनि निरन्तर गर्नुपर्ने अवस्था छ होइन अलिकति एउटा खालको सोसाइटीमा एउटा कन्ट्रिब्युट एप पनि बनाइरहनु भएको छ त्यो टाइमिङ म्यानेज फ्यामिलीदेखि अरू सबै त्यो कसरी म्यानेज गर्नुहुन्छ यता मात्रै भएर फेरि त पढाइतिर चाहिँ ह्याम्पर होला नि पढाइतिर त ह्याम्पर हुन्न यो त हामीले अस्ति लकडाउनमा फ्री टाइममा गरेको त्यो कलेज नहुँदा चाहिँ गरेको तर अहिले पनि त्यस्तो खासै ह्याम्पर चाहिँ पर्दैन हाम्रो कलेज मर्निङ टाइममा हो 12 बजीसम्म हो कलेज अनि त्यो पछि त फ्री हो नि त त्यसो भएर त्यसमा गर्न सकिन्छ गौरवजी यो चाहिँ जसरी एउटा त एप आइहाल्यो सञ्चय छौ यस पछि अरू प्रोजेक्टहरू अरू प्लानिङहरू पनि छ कि अब अरू प्लानिङ त त्यस्तै नै छ होइन अब आफ्नै पाटो अब हाम्रो इन्डिभिजुअलको नि कुरा हुन्छ त्यसमा होइन अब जोइन्टली चाहिँ अब यही एपलाई अझै लार्ज स्केलमा कसरी स्केल गर्न सकिन्छ त कसरी अझैभन्दा अझै मान्छेहरूलाई यसलाई उनीहरूको माज लग्न सकिन्छ त अनि अझै अझै धेरैभन्दा धेरै स्वास्थ्य सम्बन्धीको केही कुराहरू यो एप्सबाट हल गर्न सकिन्छ कि भन्ने पनि हामी सोच्दैछौँ अहिलेलाई यो स्वास्थ्य सम्बन्धी नै एप बनाउनुपर्छ भन्ने कुनै एभिडेन्स त्यस्तो तपाईँहरूले आफैले फिल गरेर भोगेर हुन्छ नि कहिले जस्तै कुनै कुरा औषधि के खाने होला वा त्यो डक्टरमै गरे यति झन्झटले किन गर्नु यति धेरै फी किन तिर्नु भन्ने खालको त्यस्तो कन्सेप्ट त्यस्तो एभिडेन्स केही छ एभिडेन्स भन्दाखेरि पनि हामीले चाहिँ यस्तो पायौँ कि पहिला सुरु चाहिँ के पायौँ भन्दाखेरि अब मेरै म आमाले पनि अब कहिलेकाहीँ औषधि खानै बिर्सिने अब त्यस्तै त हो नि दिनचर्या त्यस्तै हुन्छ औषधि खाने हजुर अनि त्यसको लागि चाहिँ अब हामी एउटा मेडिसिन रिमाइन्डर गरौँ न त भनेर एउटा मेडिसिन रिमाइन्डर त्यही अनुसार पनि राखेका हौँ अनि अर्को कुरा चाहिँ अब अस्पताल गइन्छ होइन अब डक्टरले प्रिस्क्रिप्सनमा औषधि लेखेको हुन्छ तर अब
त्यो मान्छेहरूको बानी छैन नि अब रिचेक गर्न अब त्यो कहिलेकाहीँ जे पनि हुनसक्छ होइन अब त्यो मान्छे आफै पनि अब अहिलेको समयमा इन्फर्मेसन थाहा पाउन सक्नुपर्ने हुन्छ भन्ने चाहिँ हामीले अब डिजिटल एजमा सबै कुरा हातैमा छ अब औषधिको यो औषधिले के गर्छ त भनेर पनि थाहा पाउँदाखेरि ठिक हुन्छ जस्तो लागेर इन्ट्रिगेट गर्न खोजे हौ हामीले चाहिँ त्यो फिचरमा यहाँले जस्तै काम पनि गर्नुभएको छ नि त्यो फिचरहरूमा राख्ने कुराहरू चाहिँ जस्तै औषधिको कुरा त्यो रिमाइन्डरको कुरा होइन त्यो एप्रोप्रिएट कोही मान्छेको फेरि फरक हुन्छ नि त मान्छेको टाइमिङदेखि चोइसेसहरू फरक हुन्छ ती कुराहरूलाई म्यानेज गर्न पनि त्यो मेडिसिन रिमाइन्डर त आफै टाइम सेट गर्ने हो नि त एज अ मैले 8 बजे खाएँ भने भोलि पनि 8 बजे नै त्यो अलार्म ट्रिगर हुन्छ त्यस्तो अनि मेडिसिनको डिटेल्सहरू चाहिँ हामीले सर्च गर्ने हो कि मेडिसिनको डिटेल्स अब मलाई सिटामोल खानु छ भने सिटामोलको सर्च गरेँ त्यसपछि त्यसको प्राइस नेपालमा कति प्राइस छ त्यो चाहिँ थाहा पाउनलाई चाहिँ हेल्प गर्ने हो कतिपय यहाँ चाहिँ औषधिहरू कस्तो औषधि हो कहाँ पाइन्छ भन्ने थाहा हुँदैन त्यस्तो खालको पनि यो एपले सपोर्ट गर्छ औषधिहरू कुनै रेयर औषधिहरू हुन्छ होइन त्यस्तो औषधिहरू अहिले चाहिँ त्यस्तो भएको अहिले चाहिँ गरेको छैन अब पछि गर्ने प्रयासमा चाहिँ छौँ हामी गौतमजीलाई नि सोधिहालौँ गौतमजी यो जसरी तपाईँहरूको फिचरमा एटिजहरू जस्तै राख्नु भएको छ नि फेरि सबै थोक त्यहाँ दिन थाल्यो भने मान्छेलाई इफेक्टिभ चाहिँ केही पनि नहुने भन्ने अर्को च्यालेन्ज पनि हुन्छ नि यो कुरामा चाहिँ कतिको ध्यान पुर्याउनु भएको छ अवश्य पनि हामीले 6 फिचर्सहरू इन्ट्रिग्रेट गरेको थियौँ अनि यसरी हामीले अझै यो एपलाई अझै डिटेलमा स्टडी गर्दै जाँदाखेरि लेट्स मेक स्पेसलाइजेसन भन्ने जस्तो कुरा भएको छ क्या टिममा पनि अनि यसमा चाहिँ हामी फ्युचर मोडिफिकेसनमा कुरा गरिरहेको छौँ अनि अब धेरै फिचर्स राख्नुभन्दा पनि मिनिमलिस्टिक फिचर्स राखेर पब्लिकसम्म ल्यायो भने इट मे बी हेल्पफुल फुल देम अनि हामीलाई पनि विन विन सिचुएसन जस्तै हुन्छ जस्तो लागिरहेको छ अनि वी आर वर्किङ अन इट अहिले चाहिँ यो जस्तै आइटीमा काम गर्नका लागि वा यस्ता खालका एपहरू ल्याउनका लागि हाम्रो विभिन्न लेभलका गभर्मेन्टहरू पनि छन् विभिन्न मेकानिजमहरू छन् कतिको सपोर्ट हुन्छ कतिको तपाईँहरूले मोटिभेटेड फिल गर्नुहुन्छ तपाईँहरूले कतिको सपोर्ट हुन्छ नि त्यो स्टेटबाट कतिको पाइरहनु भएको छ सपोर्ट भन्दा पनि मोटिभेसन चाहिँ वी आर सेल्फ मोटिभेटेड गाई जस्तो लाग्छ क्या यसो हेर्छु सिचुएसन होइन सर मोटिभेसनको कमी नै छ तर वी आवर सेल्फ गेट मोटिभेटेड अनि पहिल्यैदेखि मुभिङ अन टु आवर पास्ट हामी पहिल्यैदेखि सर्भिस ओरिएन्टेड एप बनाइरहेको स्टुडेन्ट हो क्या विन वी आर इन फर्स्ट चाहिँ गौरव र मैले चाहिँ सिएसआइटी अपडेट भनेर एउटा सिएसआइटी स्टुडेन्टको टार्गेट गरेर एउटा वेबसाइट बनाएको छौँ जसमा चाहिँ सिएसआइटी स्टुडेन्ट्सलाई सजिलो होस् भनेर नोट्स अनि तिनीहरूको ह्यान्डी ओल्ड क्वेसन्स अनि सल्युसन्स अनि सिलेबसहरू इन्क्लुड गरेर वेबसाइट बनाएको देख्छौँ अनि नाउ वी हेभ अ 2000+ फ्यामिली इन सिएसआइटी अपडेट एज वेल त्यस सँगसँगै हामीले अर्को चाहिँ नियरेस्ट एम्बुलेन्स फाइन्डर भनेर जिपिएस ट्र्याक गर्ने मार्फत अर्को एप पनि बनाएका थियौँ अनि यो काम गर्दै गर्दै सिलसिलामा वी आर मोटिभेटेड टु आवर वर्क बाई आवर सेल्फ के कसिसी यो अलिकति डिजिटल यस्तो खालको प्लेटफर्म भनेर चाहिँ फेरि अर्को पाइरेसी वा प्राइभेसीको कुरा पनि उत्तिको महत्त्वपूर्ण हुन्छ त्यसलाई मेन्टेन गर्नको चाहिँ त्यसका सेफ्टी फिचर्सहरू पनि त त्यहाँ आवश्यक होला नि होइन अहिले हामीले अहिलेको फिचरमा चाहिँ हामीले लगइन गर्नुपर्ने छैन त्यस भएर प्राइभेसीको केही समस्या आउँदैन अहिलेको पछि तपाईँहरूले राख्नु भएको वा तपाईँहरूको त्यसको जस्तै सञ्चय छौ एपको इन्टरनल कतिपय कुराहरूलाई सेफ्टी त्यसको सेफ्टीमेन्टको लागि पनि हामीले केही अलिकति सावधानी अप्नाउनु पर्छ अहिलेकोलाई पर्दैन पछि चाहिँ हामी अप्नाउनेवाला छौँ अब पछि चाहिँ लगइन फिचर पनि राखेर अप्नाउनेवाला छौँ अन्त मासमा गएपछि होला गुरु चाहिँ अब कहिलेदेखि पाउँछौँ त हामीले लगइन गरेर हस्पिटल खोज्नेदेखि त्यो खालको हामीले यसको सर्भिस कहिलेदेखि युटिलाइज गर्न पाउँछौँ त यसमा चाहिँ हामीलाई 2-3 च्यालेन्जेस छ जस्तै कि अब हामीले दिएको इन्फर्मेसन कतिको लेजिटिमेट हुने होइन अब यही इन्फर्मेसनले कसैलाई घटना त भएन नि त्यही अनुसार त्यही त त्यही अनुसारले अब हामीले चाहिँ अब सरकारसँगै कि त स्वास्थ्य मन्त्रालयसँगै मिलेर त्यसलाई अझै नेपालको कन्टेक्स्टमा अझै राम्ररी लिएर आउने च्याटबोटलाई पनि नेपालीमै इन्ट्रिग्रेट गर्ने त्यस्तो खालको गर्न खोजिरहेका छौँ होइन त्यसको लागि चाहिँ अझै हामीलाई अलिकति समय चाहिँ लाग्छ किनभने राम्ररी डेभलप गर्नको लागि अब हामीले अझै राम्रो फिचर्सहरू पनि एड गर्न प्रयास गर्दैछौँ होइन त्यही भएर त्यस्तै अझै 2-3 महिना चाहिँ लाग्छ नै होला कसै चाहिँ एकपटक त्यसलाई लन्च गरेर फेरि अहिले पज गर्नुपर्ने स्थिति किन आयो अहिले पज गर्नुपर्ने स्थिति चाहिँ अहिले धेरै ट्राफिक भयो हामीले चाहिँ एउटा स्टुडेन्टको उसबाट गरे लन्च गरेको थियौँ तपाईँहरूले अपेक्षा गरे भन्दा धेरै चाहिँ त्योबाट मान्छेले अनि अहिले अनि फेरि मेन्टेनेन्स गरेर गर्दा राम्रो हुन्छ
इम्प्रुभ गर्नलाई मेन्टेनेन्सको लागि गर्न सजिलो हुन्छ भनेर हामीले अहिले पजमै राखेको छौँ. गौतमजी, अब के छन् यसमा, अब तपाईँहरूले अलिकति मोडिफाइड गरेर आउँदाखेरि चाहिँ कस्तो बन्छ, कहिलेदेखि हामीले त्यो प्रयोग गर्न पाउँछौँ, हामी त एकदम आतुर भइसक्यौँ. अब मोडिफाइडमा चाहिँ हामीले चाँडै नै 6 महिनाभित्र लन्च गर्ने सोचेको छौँ. अहिलेको भर्जनको एप चाहिँ सायद 1 महिनाभित्र फेरि रिलन्च हुन्छ, अहिलेकै फिचर्स इन्क्लुड गरेर, बट एडिसनल फिचर्सहरू चाहिँ थपेर वी आर प्लानिङ टु लन्च सन्चै छौ विदिन 6 मन्थ. गौतमजी, हामी कार्यक्रमको नजिक अन्त्यतिर पनि आइपुगेका छौँ. अब के छ तपाईँको फ्युचर प्लानिङ, अलिकति यो आइटीमा यो सन्चै छौ एप त आइहाल्यो, अरू अपकमिङ केही त्यस्ता प्लानिङहरू प्रोजेक्टहरू छन्? अवश्य पनि अपकमिङ प्लानिङ हाम्रो छ. म हजुरलाई हाम्रो प्लानिङ चाहिँ भन्छु है त. खासमा चाहिँ हाम्रो के छ भन्दाखेरि, प्रब्लम हेरेरै सल्युसन निस्किने हो नि त. प्रब्लम हेरेरै सल्युसन निस्किने हो. यसो हेर्दाखेरिकै मान्छेको हेल्थ रेकर्ड्सहरू चाहिँ मिसप्लेस भइदिने, अनि त्यसपछि हराउने, अनि इमर्जेन्सी केसेसमा इमर्जेन्सी डकुमेन्ट्सहरू हुन्छ नि, हेल्थ पास मेडिकल हिस्ट्रीहरू चाहिँ पेसेन्ट सामु नहुने हुँदाखेरि हामीले इलेक्ट्रोनिक हेल्थ रेकर्ड क्रिएट गर्ने सोचेका छौँ युजिङ ब्लकचेन. साथसाथै अब मेडिसिन एज अ वर्ल्ड इज चेन्जिङ इन टु टेक्नोलोजी, इ कमर्स पनि इन्ट्रोड्युस गर्ने सोचिरहेको छौँ एज अ मेडिसिन अनलाइन मेडिसिन डिलर्स. अनि साथसाथै अर्को फिचर्स चाहिँ के इन्ट्रोड्युस गर्ने भन्दाखेरि, टक विथ डक्टर्स, डक्टरसँग भर्चुअली इन्टरेक्ट गर्ने फिचर्स पनि हामीले एप मार्फतै इन्ट्रोड्युस गर्ने सोचेका छौँ सर. कसरी चाहिँ के छ तपाईँको प्राइभेट केही खालको आफ्नो पर्सनल प्लानिङहरू केही छन् आइटीमा जसरी पढिरहनु भएको छ होइन? अब यही मोबाइल एप डेभलपमेन्टमै लाग्ने भनेर सोचमा छु. अब त्यही हो. अब गौरवजी, यहाँको पनि? मेरो चाहिँ अब वेब डेभलपमेन्टतिर लाग्नेवाला छु. अब बिस्तारै वेब डेभलपमेन्टमा नि इन्डिभिजुअली काम गर्नुपर्छ. तपाईँहरू तिनैजना, गौरवजी, कशेशजी र गौतमजी, तपाईँहरू तिनैजनालाई आफूले जे काम गरिरहनु भएको छ यसको सफलताको शुभकामना पनि भन्छौँ. आज अलिकति छोटो मिठो यो कुराकानी पनि गर्न पाइयो. यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. हामीले आज अलिकति यो डिजिटल एपको सन्चै छौँ भनेर खालको त्यसको एपको के कस्ता यसका फिचरहरू मात्रै होइन कि पछिल्लो समय युथ इनोभेटिभ युथहरू जसरी यस्तो खालको नयाँ खालको प्रविधिहरू विकासमा लागिरहेका छन् यसमा सम्बन्धित निकायले पनि सकारात्मक भूमिका खेल्दियो भने यस्ता अरू धेरै इन्टरप्रिन्योरदेखि नयाँ नयाँ खालका इनोभेटिभ कामहरूको लागि प्रेरणा पनि मिल्न सक्छ. त्यो भएर पनि आज यो विषयमा कुराकानी गरौँ. हाम्रो निर्धारित समय सकिसकेको छ. भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ. यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ. कान्तिपुर टेलिभिजन हेरिरहनुहोला. नमस्ते. ह्याभ अ गुड डे.